नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम फिल्मी संसारमा। म तपाईहरुकै राजश्रेष्ठको दर्शकबिन फेरि पनि चलचित्र उद्योगकै बारेमा कुरा गरौँ। अहिले चलचित्र उद्योगमा विभिन्न चलचित्रहरू पाइरेसीको शिकारमा परेका छन्, मारमा परिरहेका छन् र पाइरेसी गर्नेलाई पक्राउ पनि गरिसकेको छ र यसले अहिले चर्चा पाइरहेको छ। त्यसको साथसाथै चलचित्र कर्मीहरू आफै विवादमा उत्रिरहेको अवस्था छ। अझ भन्नुपर्दा चलचित्रको टिम, दुईटा टिम बीच एक किसिमको विवाद आइरहेको छ र यो विवाद अगाडि कसरी बढ्ने हो, कसरी समस्याको समाधान हुने हो, यो पनि एक किसिमको कौतूहलताको विषय रहेको छ। कलाकारको कुरा गर्ने हो भने कोही कलाकारहरू बर्थडे मनाउनका लागि विदेश गइरहेका छन् भनेदेखि कोही कलाकारहरू डेटिङ गइरहेका छन्। अहिलेको चलचित्रको अवस्था यस्तो छ। अब भित्री कुरा गर्ने हो भने, छायाङ्कनको कुरा गर्ने हो भने थोरै चलचित्रहरू अहिले छायाङ्कनमा गइरहेको छ, चलचित्रको काम भने भइ नै रहेको छ। आज पनि यी यस्तै कुराकानी हुनेछ। कार्यक्रममा अब कुरा गरौँ कलाकार कोमल ओलीको बारेमा। कोमल ओली नेपाली चलचित्र उद्योगकी नायिका पनि हुन्, पार्श्व गायिका पनि हुन् र दर्शकले धेरै चिन्ने भनेको लोकगायिका र अहिले कोमल ओली सांसद पनि भएकी छिन्। तर कोमल ओलीलाई एकजना नेता रघुजी पन्तले गाली गरेका छन्, होच्याएर गाली गरेका छन्। यसै सम्बन्धी यो रिपोर्ट। नेपालका कलाकार कर्मीहरूले राजनीतिमाथि प्राय कमै टिप्पणी गर्छन्। त्यसमाथि कुनै एउटा नेताको समर्थन वा आलोचना त दुर्लभ नै मानिन्छ। तर नेकपा नेता रघुजी पन्तले अहिले नेपाली कलाकारिताको क्षेत्रमा लागिरहेको चरम आलोचनाको सामना गर्नु परेको छ। कारण भने उनी आफै हुन्। उनले नेपाली कलाकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका खेलेकी कोमल ओलीको योगदानलाई अन्डर एस्टिमेट गर्दै पिडौला देखाएको भरमा पद पाएको भनेर अभद्र टिप्पणी गरेका थिए। ध्यानै नगरेर यो पार्टीमा बसेका महिलाहरू छन्, तर तिनले टिकट पनि पाएन, तिनले राष्ट्रिय सभा पनि पाएनन्। केपी ओलीले यसो के अरे कोमल ओलीले यसो साडी सर्काएर गोरा पिडौला देखाउँदै पहिलो जानु पाम भनेपछि सांसद त तिनै भए। कोमल ओलीले यसो साडी सर्काएर गोरा पिडौला देखाउँदै पहिलो जानु पाम भनेपछि सांसद त तिनै भए। कपाल फुलेर चौकी परेका बुढी कामरेडहरू न एकचोटि राष्ट्रिय सभाको सदस्य हुन पाएछन्, न केन्द्रीय कमिटी सदस्य हुन पाएछन्। उनी राष्ट्रिय सभाको सदस्य पनि भए, अहिले केन्द्रीय कमिटी सदस्य पनि भए। उनले यो टिप्पणी गरे लगतै सामाजिक सञ्जाल मार्फत कोमल ओलीले नेता पन्तमाथि आफ्नो आक्रोश पोखेकी थिइन्। ओलीले आफ्नो फेसबुक वालमा रघुजी पन्तलाई इङ्गित गर्दै लेखेकी छिन्, हामीले नेता मानेको रघुजी पन्त कति निच हुँदो रहेछ भनेर बल्ल आएर खुलेको छ। पन्तजीलाई मेरो प्रश्न, तपाईको पार्टीमा कुनै पदमा रहनुभएका महिला नेत्रीहरूले को कसलाई पिडौला देखाएर त्यो स्थानमा पुग्नु भएको हो? के यो देशमा महिलाले कुनै काम गर्न, कुनै पदमा पुग्न र सफलता हासिल गर्न तपाईको जस्तो दरिद्र सोचको शिकार हुनुपर्छ? नेता पन्तको उक्त टिप्पणीले नेपाली कलाकारिता क्षेत्रमाथि नै तुच्छ तथा हिंसात्मक प्रहारको रूपमा कलाकार कर्मीहरूले लिएका छन्। नेपाली चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले पन्तको उक्त टिप्पणी आपत्तिजनक मात्र नभएर निकृष्ट, खेदजनक र हिंसायुक्त रहेको उल्लेख गरेका छन्। पूर्व मन्त्री जस्तो मान्छेले कला जगतमा राम्रो छवि बनाइसकेकी देशको एउटा सम्मानित नारीलाई यस्तो तुच्छ शब्द प्रयोग गर्दा यसले कला क्षेत्रमा लागेको सबैलाई चिन्तित बनाएको भन्दै सम्पूर्ण नेपाल चलचित्र कलाकार संघको तर्फबाट खेद प्रकट गरेका छन्। त्यस्तै महानायिका करिश्मा मानन्दरले पन्तको टिप्पणीलाई आपराधिक मानसिकताको उपजको संज्ञा दिएकी छिन्। उनले ठूला ठूला विचार बोक्छु भन्ने दावी गर्ने नेताहरूले छोरी चेली बारे बोल्दा आफ्नो आमालाई मस्तिष्कमा राखेर बोल्न सुझाव दिएकी छिन्। साथै सर्वप्रथम महिलालाई सम्मान गर्न सिक्न अनुरोध समेत गरेकी छिन्। सञ्चारकर्मी प्रकाश सुवेदीले भने आफूले पूजा शर्माको बारेमा गरेको गसिपको कुरा कोट्याउँदै एउटा सम्मानित महिला कलाकर्मीलाई अपमानजनक शब्दको प्रयोग गर्दा महिला अधिकार कर्मी तथा चलचित्रका नायिकाहरू किन चुप लागेको भनेर प्रश्न खडा गरेका छन्। त्यसै चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले राजनीतिले विचारमाथि बहस, विरोध वा समर्थन गर्न भन्ने पनि कसैको चरित्र हत्या गर्न राजनीतिक धर्म नहुने उल्लेख गरेका छन्। उनले कोमल ओलीले पाएको पद सक्षमता र लोकप्रियताले पाएको उपज हो भनेका छन्। लोकप्रिय लोकगीत गायकै भरमा आरोप लगाउने पन्तले हाम्रो संस्कृति, परम्परा, गाई जात्राको प्रस्तुता कलाकारलाई कस्तो लालछना लगाउनु होला भनेर प्रश्न समेत खडा गरेका छन्। नेकपा नेता रघुजी पन्तले ओलीमाथि गरेको टिप्पणीले उसकै स्तर घटाएको छ। त्यसैले राजनीतिमा रडाको मचाउनमै रमाउने नेताले अबदेखि कसैको बारेमा टिप्पणी गर्दा शब्द चयनमा ध्यान पुर्याउलान् कि
रघुजी पन्तले जे भने त्यो गलत भने। कुनै पनि महिलालाई त्यतिसम्म होच्याएर भन्न पाइँदैन। कोमल ओलीको आफ्नै अस्तित्व भएकै कारणले गर्दा पार्टीले सांसद बनाइन्। हामी यति मात्र बुझ्छौँ र नेताहरूले बोल्नुभन्दा अगाडि धेरै कुरा बुझ्न जरुरी छ। भनिन्छ नि मुख छ भनेर प्याच्च बोल्नु हुँदैन अरे, जुन कुरो रघुजी पन्तले गरे। हुन त रघुजी पन्तले माफ मागी पनि सकेका छन्, तर गल्ती चाहिँ गरिराख्ने अनि माफ माग्ने यो पक्कै पनि सह्य हुँदैन। आशा गरौँ आगामी दिनमा रघुजी पन्तले यस्ता खालका गल्ती नदोहोर्याउन्। कार्यक्रममा अब कुरा गरौँ पाइरेसीको बारेमा। नेपाली चलचित्र उद्योगमा केही चलचित्र पाइरेसी भएको छ र पाइरेसी गर्नेलाई पक्राउ पनि गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट। पछिल्लो समयमा नेपाली चलचित्रले खासै राम्रो व्यापार गर्न सकिरहेको छैन। झन् कोरोनाका कारण अहिले त चलचित्र उद्योग ठप्प नै छ। चलचित्रले हलमा राम्रो व्यापार गर्न नसकेपछि आत्तिएका निर्माताहरूलाई युट्युब लगायत विभिन्न एपहरूले केही राहत दिएको थियो, तर यी सञ्जालहरूमा पनि समस्या उत्पन्न भएको छ। यिनै सञ्जालहरू मार्फत अहिले नेपाली चलचित्रको पाइरेसी भइरहेको छ। अहिले नेपालमा चलचित्र पाइरेसीको घटनाले विकराल रूप लिइरहेको छ। केही चलचित्रहरू त हलमा रिलिजकै दिन इन्टरनेटमा छ्यापछ्याप्ती भेटिएको छ, जसले गर्दा करोडौँको लगानीमा चलचित्र बनाउने निर्माताहरू घर न घाटको भएका छन्। पाइरेसी नियन्त्रणका लागि निर्माताहरूले दिएको जाहेरीको आधारमा पाइरेसी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरिरहे पनि यस प्रकारको घटनामा कमी भने आएको छैन। हालै मात्र सिनेमा घर एपमा रिलिज भएका केही चलचित्रहरू पाइरेसी भएका छन्। सिनेमा घर एपका सञ्चालकद्वय सागर खरेल र खगेन्द्र लामिछानेले दिएको जाहेरीको आधारमा यही फागुन 13 गते महानगरीय प्रहरी अपराध महाशाखाले चलचित्रको पाइरेसी गर्ने एक व्यक्तिलाई पक्राउ गरेको छ। मंगलबार पत्रकार सम्मेलन मार्फत बेसी सहर 2 लमजुङका 25 वर्षीय सुजन परियार फिल्म पाइरेसीको कसुरमा पक्राउ परेको जानकारी गराइयो। चलचित्र पाइरेसी भएको बारेमा सिनेमा घर एपका सञ्चालक सागर खरेल यसो भन्छन्। फिल्मको पाइरेसी लामो भइरहेको कुरा हो, नयाँ कुरा केही पनि होइन होइन। पहिलादेखि नै हुन्थ्यो, डिभिडी चक्काको पालादेखि अहिले इन्टरनेटले गर्दा झन् सजिलोसँग चाँडै फैलिरहेछ। अब सिनेमा घर एपमा भएको फिल्महरू अहिले हामीले 6वटा फिल्म रिलिज गरेको छौँ सिनेमा घरमा, 6 प्लस अहिले रिसेन्टली 2टा गर्दा 8वटा फिल्म। त्योमध्येको अधिकांश फिल्महरू चाहिँ कोही व्यक्तिले पाइरेसी गर्न नमिल्ने सिस्टम छ हाम्रो, त्यहाँ स्क्रिन रेकर्ड गर्न मिल्दैन, त्यही पनि मोबाइल टु मोबाइल खिचेर राख्नु भएको छ। तर हाम्रो सिस्टमले ट्र्याक गर्न मिल्छ। प्रहरीको सहयोगमा हामीले व्यक्ति पत्ता लगाएर आज व्यक्तिको जानकारी पनि दिन खोजेको हो र चलचित्र विकास बोर्डले पनि यसमा अब के हुँदैछ पाइरेसीमा को लागि अब कति नयाँ कानुन कडा के आउँदैछ त्यो जानकारी दिन खोजिएको हो। अनुसन्धानका लागि अदालतबाट म्याद थप गरी अभियुक्तलाई टेकु स्थित प्रहरी परिसरमा राखिएको अपराध महाशाखाका प्रहरी निरीक्षक भुवन बहादुर खड्काले जानकारी दिए। अभियुक्त परियारलाई प्रतिलिपि अधिकार ऐन 2059 को दफा 25 र 26 अनुरूप सरकारी वकिलको कार्यालयबाट जिल्ला अदालत काठमाडौँमा पेश गरेर प्रहरीले अनुसन्धान गरिरहेको उनले बताए। पाइरेसीको आरोपमा पक्राउ परेका परियारले सिनेमा घर एपमा रिलिज भएका डमरुको डनडिबियो सरौतो सँगै अन्य नेपाली चलचित्रहरू टेलिग्राम लगायतका एपहरूमा अनाधिकृत रूपमा राखेर बिक्री गरेको बताइएको छ। चलचित्र विकास बोर्डमा भएको पत्रकार सम्मेलनमा बोर्ड अध्यक्ष दयाराम दाहालले 2059 सालमा निर्मित पाइरेसी सम्बन्धी कानुन कमजोर भएका कारण पाइरेसी गर्नेहरूको मनोबल बढेको हुन सक्ने बताएका छन्। उनले बोर्डले राष्ट्रिय सभा र प्रतिनिधि सभामा पाइरेसी सम्बन्धी संशोधन प्रस्ताव हालेको र यो पारित भए पाइरेसी गर्नेलाई जघन्य अपराध अनुरूप कानुनी कारबाही हुने बताएका छन्। पाइरेसीको कुराकानी हामीले गरिहाल्यौं र अबको दिनमा चलचित्र कर्मीहरू पाइरेसी विरुद्ध एकजुट भएर बढ्नुको विकल्प पनि छैन। पछिल्लो समयमा निर्माताहरू डुबिरहेका छन्, चलचित्रले सफलता हासिल गरिरहेको छैन, तर डिजिटल प्लेटफर्ममा अलिकति मात्रै भए पनि निर्मातालाई बचाउन सक्ने आधार देखिएको थियो। अहिले त्यो आधार पनि गुम्ने डर भइरहेको अवस्था छ, किनभनेदेखि अहिले पाइरेसी बढ्दै बढ्दै गइरहेको छ। विगतमा पनि पाइरेसी भइरहेको थियो र अहिले पनि भइरहेको छ, जुन नेपाली चलचित्र उद्योगको लागि राम्रो होइन। कार्यक्रममा अब कुरा गरौँ चर्चित अभिनेता पल शाहको बारेमा। पल शाह म्युजिक भिडियो सुटको लागि धरान पुगेका थिए, त्यहाँ केही विवादमा फँसेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
चलचित्र कर्म यस्तो पेशा हो जहाँ अनेकौं किसिमका रङ तथा बेरङ्गी कुराहरू भइरहन्छन्। त्यसमध्ये पनि चलचित्र कर्मीका विभिन्न हरकतहरूले चलचित्र कर्मी र सम्बद्ध मानिसको चरित्र समेत छताछुल्ल हुन्छ। त्यस्तै भयो चर्चित मोडल तथा नायक पल्सा चलचित्र कर्मी महासंघ प्रदेश 1 का अध्यक्ष अरुण प्रधान बीचको इगो पनि। अध्यक्ष प्रधानले पल शाह विरुद्धको इलाका प्रहरी कार्यालय धरानमा कुटपिट सम्बन्धी उजुरी गरे। उजुरी परेपछि प्रहरीले शाहलाई छलफलका लागि उपस्थित हुन भन्यो र दुई बीच सहमति मिलापत्र भयो। धरानमा गर्न लागि कार्यक्रममा आइदिन आग्रह गर्दा पलले सहयोगी कृष्णप्रसाद जोशीलाई लगाएर प्रधानमाथि कुटपिट गराइएको आरोप सहित उजुर बाजुरसम्मको स्थितिमा पुगेको प्रधान र पल बीच सुनसरीमा भएको 2 घण्टा लामो छलफलपछि दुवै पक्षले आफूबाट भएको गल्ती स्वीकार गर्दै माफी मागेपछि विवादले किनारा पायो। तर यसबाट एउटा कुरा चाहिँ स्पष्ट हुन्छ कि चलचित्र कर्मी र संघका पदाधिकारीमा इगोको समस्या चाहिँ मजैसँग छ। उजुरकर्ता अरुण प्रधानले स्वयंले दुवै पक्षबाट कमजोरी भएका कारण माफी मागेपछि विवाद सल्टिएको बताएका छन्। पल्साको कुरो हामीले गरिहाल्यौं र रिपोर्टबाट पनि थाहा पाइसक्नु भएको छ। विवाद सकिसकेको छ, एक किसिमको मिलापत्र भइसकेको छ। तर जे भयो राम्रो भएन। कलाकार र सङ्घ संस्था बीच प्रब्लम आउनु भनेको सिङ्गो उद्योगलाई नै असर पर्छ। त्यसकारणले गर्दा कलाकारको मान मर्यादा पनि राख्नु पर्यो र कलाकारलाई कुनै पनि कार्यक्रममा बोलाउँदाखेरि सबभन्दा पहिला कलाकारको अनुमति पनि लिनु पर्यो। कलाकार जान चाहँदैनन् भने त्यस्ता कार्यक्रममा बोलाउनु हुँदैन र जबरजस्ती गर्न पनि हुँदैन। यस्तै भयो धरानमा। अब कुरा गरौँ निता ढुङ्गानाको बारेमा। निता ढुङ्गाना यति बेला एउटा फिल्मको सुटिङको लागि बाहिर, देश बाहिर छिन्, इन्डियामा छिन् र निताको अहिले प्रेमी हरिहर अधिकारी पनि इन्डियामा छिन् र यी दुईजनाले अहिले रोमान्स गरेका कुरा, डेटिङमा मस्ती गरिरहेको कुरा मिडियामा आइरहेको छ। यसै सम्बन्धी यो रिपोर्ट। अभिनेत्री निता ढुङ्गाना र ज्योतिष हरिहर अधिकारीले आफ्नो प्रेम सम्बन्ध लुकाउन हर प्रयास गरे। तर लुकाउन खोज्दा खोज्दै पनि उनीहरूको प्रेम सम्बन्धले सबैमाझ चर्चा पाइरह्यो। यो जोडीले विभिन्न तरिकाबाट आफ्नो प्रेम प्रदर्शन गरिरहेका थिए। कहिले निताले स्टोरीमा फोटो हालिन् त कहिले हरिहरले फेसबुक वालमा बिना क्याप्सन फोटो पोस्ट गर्ने र हटाउने गरिरहे। यसो हेर्ने हो भने थुप्रै सेलिब्रिटीहरू छन् जसले आफ्नो प्रेम सम्बन्ध सामाजिक सञ्जालमा खुलाउन चाहिरहेका छैनन्। त्यस्तै उनीहरूले पनि मिडियामा आफूहरू गहिरो दोस्तीमा रहेको बताए पनि उनीहरू डेटमा कहिले सुटुक्क पोखरा पुगे त कहिले काठमाडौँमै रमाए। गएको प्रणय दिवसमा दुईजनाको फोटो राखेर निताले शुभकामना दिएपछि भने यो जोडीले प्रेम स्वीकारेको बताउन थालिएको छ। हरिहरसँगको प्रेम औपचारिक रूपमै स्वीकार गरेर भोजपुरी फिल्मको सुटिङका लागि निता आग्रा पुगिन्। हरिहर पनि नितालाई भेट्न अहिले दिल्ली पुगेका छन्। हरिहर दिल्ली पुगेपछि ताजमहल अगाडि खिचेको फोटो राख्दै निताले लेखिन्, तिमी आयो बहार आयो। साथ दुवैजनाले एउटै फ्रेम रहेको र एउटै ब्याकग्राउन्डमा समेत तस्बिर खिचिएका छन्। यसबाट पनि दर्शकले अड्काल काटिसकेका छन्, निता र हरिहर साथी भन्दा माथि हुन् कि? निता ढुङ्गानाको बारेमा हामीले कुराकानी गऱ्यौँ र निता ढुङ्गाना र अहिले हरिहर प्रेममा छिन् हामीले पाएको जानकारी अनुसार। र अर्को पनि कुरा अहिले मिडियामा आइरहेको छ, त्यो के भनेदेखि निता र हरिहर चाँडै नै वैवाहिक जीवनमा बाँधिँदैछन् रे। सायद यसै कारणले गर्दा पनि अहिले डेटिङमा गएको हुन सक्छ। यो यी कलाकारको व्यक्तिगत कुरा हो, हामीले त जस्ट जानकारी मात्रै गराएका हौँ। कार्यक्रममा अब कुरा गरौँ कलाकारकै बारेमा। पछिल्लो समयमा चलचित्र क्षेत्रका कलाकारहरू बाहिरी पेसामा पनि लागिरहेका छन्। कसैले रेस्टुरेन्ट सञ्चालन गरिरहेका छन्, कसैले पोल्ट्री फर्म सञ्चालन गरिरहेका छन्। यसरी भन्नुपर्दा उद्योगभन्दा बाहिर रहेर पनि केही काम गर्ने प्रयास गरिरहेका छन्। यसै सम्बन्धी
पछिल्लो समयमा चलचित्र उद्योगका सफल कलाकारहरू अन्य व्यवसायमा पनि लाग्न थालेका छन्। चलचित्र उद्योगको अवस्था बिग्रदै गएकाले उनीहरू अन्य व्यवसायमा लागेका हुन् या राम्रो आम्दानी देखेर, त्यो त उनीहरूको आफ्नै ठाउँमा छ। तर पछिल्लो समय हेर्ने हो भने धेरै कलाकारहरूको रोजाइ कला क्षेत्रमा मात्रै नभएर अन्य व्यवसायमा पर्न थालेको छ। कला क्षेत्र बाहेक अन्य व्यवसाय गर्ने कलाकारहरूको संख्या दिनानुदिन बढ्दो छ। सबैभन्दा पहिले अभिनेत्री श्वेता खड्काको कुरा गरौं। श्वेताले विभिन्न व्यवसायमा हात हालेकी छिन्। श्वेताले उपत्यकाको विभिन्न स्थानमा हिमालयन जावाको ब्रान्च सञ्चालनमा ल्याएकी छिन्। त्यसको अलावा अनलाइन शपिङ लगायत अन्य क्षेत्रमा पनि हात हालेकी छिन्। त्यस्तै अभिनेत्री आँचल शर्मा पनि श्रीमान डाक्टर उदीप श्रेष्ठसँग मिलेर व्यवसाय सञ्चालन गरेकी छिन्। कला क्षेत्र बाहेक अन्य व्यवसायमा लाग्ने अर्की अभिनेत्री हुन् वर्षा राउत। उनले श्रीमान अभिनेता संजोग कोइरालासँग मिलेर चिया अड्डा सञ्चालन गर्दै आएकी छिन्। संजोगले अन्य व्यवसायमा पनि हात हालेका छन्। त्यस्तै अर्की अभिनेत्री वर्षा शिवाकोटीले पनि स्किन अस्पतालमा सेयर हालेकी छिन्। वर्षालाई सुरुमा त्यो अस्पतालको ब्रान्ड एम्बेसेडरको रूपमा अफर गरिएको थियो। पछि वर्षाले सेयर नै हाल्ने मनासय राखेपछि पार्टनरसिपमा सहभागी भइन्। मेडिसिटी अस्पतालकै परिसरमा रहेको यो अस्पतालमा वर्षा सीईओ को रूपमा कार्यरत छिन्। अभिनेता गौरव पहाडीले पनि हाल क्याफे सञ्चालन गरिरहेका छन्। यसै क्रममा अभिनेत्री सञ्चिता लुइटेनले पनि रेस्टुरेन्ट सञ्चालनमा ल्याएकी छिन्। सञ्चिताले एकजना पार्टनरसँग मिलेर सञ्चालन गरेकी हुन्। काठमाडौँ मलको 5औं तलामा रहेको डाडु पन्यु नामक रेस्टुरेन्टको गएको केही दिन अगाडि सञ्चिता स्वयंले उद्घाटन गरेकी थिइन्। सरोज खनाल, धीरेन साक्य लगायतका कलाकारहरूले पनि कला क्षेत्रभन्दा फरक व्यवसायमा हात हाली सफलता हासिल गरिसकेका छन्। हामीले रिपोर्टमा जुन कलाकारहरूलाई प्रस्तुत गर्यौं ती कलाकारहरू चलचित्र उद्योगबाटै जन्मिएका हुन् र अहिले ती कलाकारहरू उद्योगभन्दा बाहिर रहेर अन्य व्यवसाय गर्न खोजिरहेका छन्। एक किसिमले भन्नुपर्दा यो राम्रै पनि हो। फरक व्यवसायमा जाँदा राम्रो पनि हुनसक्छ, अरूलाई पनि इन्करेज हुनसक्छ र अर्को कुरो उद्योगबाट जन्मिएका कलाकार उद्योगमै लागिदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने एउटा आशा पनि छ है। कार्यक्रममा अब कुरा गरौँ अन्जु पन्तको बारेमा। लोकप्रिय गायिका अन्जु पन्त वैवाहिक जीवनमा बाँधिएकी छिन्। यसै सम्बन्धी यो रिपोर्ट। चर्चित गायिका अन्जु पन्त विवाह बन्धनमा बाँधिएकी छिन्। उनले प्रेमी थिर कोइरालासँग बिहे गरेकी हुन्। करिब 1 वर्षदेखि प्रेम सम्बन्धमा रहेका अन्जु र थिरले ललितपुरको पाटनस्थित एक चर्चमा विवाह गरेका हुन्। दुवैले क्रिस्चियन धर्ममा आस्था राख्ने भएकाले चर्चमा बिहे गरेको बुझिएको छ। अन्जु र थिरको बिहेलाई गोप्य राख्ने प्रयास गरिएको थियो। उनीहरूको बिहे समारोहमा सीमित आफन्तहरूको मात्र सहभागिता रहेको थियो। 1 दशक अगाडि गायक तथा संगीतकार श्रीमान मनोज राजसँग डिभोर्स गरेर छोरी परितोषिकासँग बस्दै आएकी अन्जुले केही महिना अगाडि छोरीकै दबावका कारण बिहेको विषयमा सोचेको पनि बताएकी थिइन्। एक अन्तर्वार्ताको क्रममा थिरसँग अन्जुको भेट भएको थियो। यसपछि उनीहरू एक अर्कासँग नजिक भएका थिए। गएको भ्यालेन्टाइन्स डेको दिन अन्जु र थिरले प्रेम सार्वजनिक गरेका थिए। अन्जुले थिरले लेखेको केही गीतहरू समेत गाएकी छिन्। अन्जु र थिरलाई वैवाहिक जीवनको शुभकामना। वैवाहिक जीवनमा बाँधिएकी लोकप्रिय गायिका अन्जु पन्तलाई हामी वैवाहिक जीवनको सफलताको शुभकामना दिन चाहन्छौँ। दर्शकबिन पछिल्लो समयमा कलाकारहरू विवाह गर्ने मुडमा छन्। अन्जु पन्तले विवाह गरिसकिन् र योभन्दा अगाडि पनि केही कलाकारले विवाह गरिसकेका छन्। श्वेता खड्काकै कुरा गरौँ, हालै मात्र वैवाहिक जीवनमा बाँधिएकी छिन्। त्यस्तै गरेर निता ढुङ्गाना र हरिहर अधिकारीको विवाहको कुरा पनि आइरहेको छ। वर्षा शिवाकोटीको विवाहको कुरा पनि आइरहेको छ।
अब कस्तो लागिरहेको छ भने अब कतै कलाकारहरूको विवाहको मौसम त होइन, पक्कै पनि राम्रै हुन्छ, जे हुन्छ राम्रै हुन्छ। अब कुरा गरौँ अनमोल केसीको बारेमा। अनमोल केसीको कारणले गर्दा दुईटा चलचित्रको टिम बीच विवाद भएको छ। यसै सम्बन्धी यो रिपोर्ट। युवा स्टार अनमोल केसी नेपाली चलचित्र उद्योगमा निकै नै चर्चित नाम हो र उनी दर्शकद्वारा निकै नै रुचाएको कलाकारमा पर्छन्। अनमोल एउटा चलचित्रको छायाङ्कन नसकी अर्को चलचित्रमा काम गर्दैनन्। हाल उनी ए मेरो हजुर 4 को छायाङ्कनमा व्यस्त रहेका छन्। कोरोनाको कारण देश लकडाउन भएपछि अनमोलको ए मेरो हजुर 4 को छायाङ्कन पनि 9 महिना रोकियो। सबै क्षेत्र खुलिसक्दा पनि सरकारले छायाङ्कन अनुमति नदिएपछि निर्माण टिमले जबरजस्ती रूपमा गत दशैंबाट चलचित्रको बाँकी छायाङ्कन सुरु गरेको थियो। बक्सिर अन्तिमसम्म छायाङ्कन गरेर चलचित्रको पूर्ण 2 महिनाका लागि छायाङ्कन रोकियो। छायाङ्कन रोकिनुको मुख्य कारण भिडभाडको सिन खिच्नुपर्ने र चलचित्रमा गम्भीर बिरामी देखिन अनमोलले 10 केजी तौल घटाउनु पर्ने थियो। यता 2 महिनाका लागि छायाङ्कन रोकेर निर्देशक झरना थापा, निर्माता सुनिल कुमार थापा र अभिनेत्री सुहाना थापा अमेरिका उडे। अब चलचित्रको बाँकी छायाङ्कन हुने भएको छ, जसको लागि झरना, सुनिल र सुहाना काठमाडौँ फर्किसकेका छन्। यो चलचित्रको छायाङ्कन नसकिएको कारण अनमोलको होम प्रोडक्सनको चलचित्र पारसको छायाङ्कन सरेको सरै छ। प्राप्त जानकारी अनुसार निर्माता भुवन केसी यही फागुनबाट चलचित्रको छायाङ्कन सुरु गर्ने तयारीमा जुटेका थिए। तर ए मेरो हजुर 4 को छायाङ्कन नसकिएको कारण भुवन यति बेला तनावमा छन्। ए मेरो हजुर 4 को बाँकी छायाङ्कनका लागि अनमोलले कपाल छोटो बनाएर 10 केजी तौल समेत घटाउनु पर्नेछ। यता चलचित्र पारसमा भने उनले कपाल लामो बनाउनु पर्नेछ। यही कारण अहिले दुई चलचित्रको टिम बीच विवाद सुरु भएको छ। विवादको मुख्य कारण अरू केही नभएर अनमोलको कपाल बनेको छ। अहिले ए मेरो हजुर 4 को टिम अनमोलले कपाल नछोटाए चलचित्रको छायाङ्कन नै नगर्ने अडानमा छन् भने चलचित्र पारसको टिम अनमोललाई कपाल काट्न दिने पक्षमा छैन। पारसको टिमले ए मेरो हजुर 4 को टिमले छायाङ्कन नसकी अमेरिका गएको कारण यस्तो समस्या आएको बताएका छन्। पारसका निर्देशक सिमोस सुनवार ए मेरो हजुर 4 को टिमसँग असमझदारी भएको स्वीकार गर्छन्। सिमोसका अनुसार अनमोलले पटक पटक मैले पारसको लागि कपाल लामो बनाउनु पर्ने छ भनेर ए मेरो हजुर 4 टिमलाई जानकारी गराए पनि ए मेरो हजुर 4 टिमले वास्ता नगरेको बताए। चलचित्र बिग्रियोस् भन्ने हाम्रो चाहना होइन, कथाले मागेको सिन खिच्नुपर्छ, तर दुवै पक्ष मिलेर अगाडि बढ्दा राम्रो हुन्छ। कपाल काट्ने वा नकाट्ने भन्ने कुरा हामीले अनमोललाई नै छाडिदिएका छौँ। यो भनाइ सिमोसको रहेको छ भने ए मेरो हजुर 4 का निर्माता सुनिल कुमार थापाले भने यो विषयमा केही कुरा नभएको बताएका छन्। चलचित्र पारसका निर्माता भुवन केसीले भने पारसको छायाङ्कन चैतमा गर्ने बताए। यी दुई टिम बीचको लडाई जुगाको लडाई हो या वास्तविक लडाई हो, यो आगामी दिनले बताउनेछ। रिपोर्ट हामीले हेरिहाल्यौँ। अनमोल केसीको कारणले गर्दा पारस टिम र ए मेरो हजुर 4 को टिम बीच मिसअन्डरस्ट्यान्डिङ भएको छ, त्यो पनि कपालको कारणले गर्दा। एउटा टिमले अनमोलको कपाल काटेर सुट गर्छु भन्छ, अर्को टिमले होइन अब कपाल काट्न पाइँदैन, अब हाम्रो पालो, हाम्रो मुभीमा काम गर्नुपर्छ, अनमोलले कपाल पाल्नुपर्छ। यस्तो छ। चलचित्रको काममा भित्र रहेर अभिनयको हिसाबले काम गराएको भए त राम्रो हुन्थ्यो। अनमोललाई कसरी हुन्छ राम्रोसँगले काम गराएको भए दुवै चलचित्रको लागि फाइदा हुन्थ्यो। तर विवाद केमा छ? अनमोलको कपालमा छ। अब कसरी चलचित्र उद्योग अगाडि बढ्छ? यो जानकारीपछि अब भने निर्माता निर्देशक मिलन चाम्सको कुरा गरौँ। मिलन चाम्सले नयाँ चलचित्रको घोषणा गरेका छन्। यसै सम्बन्धी यो रिपोर्ट। नेपालमा एउटा चलचित्र सफल भएपछि त्यसको सिक्वेल बनाउने चलन सुरु भएको त धेरै भइसक्यो। व्यापारिक हिसाबले सफल हुने कारणले पनि सिक्वेल चलचित्रको निर्माण गर्ने गरिन्छ। तर गोर्खा वारियरका निर्माताले पहिलो पार्टको निर्माण नगर्दै दोस्रो पार्ट गोर्खा वारियर 2 को निर्माणको घोषणा गरेका छन्। निर्माता तथा निर्देशक मिलन चाम्सले गोर्खा वारियरलाई अर्को वर्ष निर्माण गर्ने गरी गोर्खा वारियर 2 घोषणा गरे। आगामी फागुन 27 गतेबाट छायाङ्कनमा जाने यस चलचित्रको छायाङ्कन मलेसिया, बेलायत र नेपालको सोलुखुम्बुमा हुनेछ। करिब 3 करोडको लगानीमा निर्माण हुन लागेको यो चलचित्रमा वीर गोर्खालीहरूको कथा प्रस्तुत गरिने बताइएको छ। चलचित्रमा रितेश चाम्स, रेबिका गुरुङ, विजय लामा, रियर राई, भुवन सिंह राई, शिशिर वाङ
पौडेल, बुद्धि तामाङ, कविता आले, बिरु खले लगायतको अभिनय रहनेछ। चलचित्रको कथा निर्देशक चाम्सले नै तयार पारेका हुन् भने पटकथा तथा संवाद लेखनमा चाम्सलाई गिरिराज घिमिरेले साथ दिएका छन्। त्यस्तै चलचित्रमा सुदीप बरालको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, हिमाल केसीको द्वन्द्व, एलिस कार्कीको सङ्गीत रहनेछ। लन्डन सिने आई प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टले निर्माण गर्ने गोर्खा वारियरको 4 सिरिज बन्ने र पहिलो पार्टको छायाङ्कन अर्को वर्षबाट सुरु हुने निर्देशक चाम्सले बताए। कार्यक्रममा फेरि पनि विवादकै कुरा गरौँ, कोमल ओलीको बारेमा कुरा गरौँ। कोमल ओली नेकपाकी सांसद हुन् र कोमल ओलीलाई कसरी सांसद बनाइयो, किन सांसद बनाइयो, के गरेर सांसद बनाइयो, यो कुरा बोले नेता रघुजी पन्तले। हुन त बोलेकोमा पश्चाताप गरेर माफी पनि मागिसकेका छन्, तर अहिले सारा जनताले रघुजी पन्तको विरोध गरिरहेका छन्। जुन किसिमले कोमल ओलीलाई होच्याएर बोलियो त्यो गलत थियो भनेर जनता उलिरहेको अवस्था छ, चलचित्रकर्मीहरू उलिरहेको अवस्था छ। हामीले यसै विषयमा केही दर्शकलाई सोधेका थियौँ, हेरौँ दर्शकको भनाइ। राजनैतिक खिचातानीमा आएर एउटा पार्टीभित्रको कुरालाई ल्याएर होइन, मुद्दा चलिरहेको बेला, बहस चलिरहेको बेला, एकअर्कामा मुख फर्काफर्की गरिरहेको बेलामा, कुर्सी तानातान भइरहेको बेलामा एउटा महिलामाथि जुन प्रकारको अभिव्यक्ति दिनुभएको छ आदरणीय नेताजीले, त्यो त वास्तवमा भन्ने हो भने जसले पनि अनुमान गर्न सक्छ कि भाषागत त्रुटि त पक्कै छ। कसैको कुनै एकजना व्यक्तिलाई आक्रोश, एकजना व्यक्तिको आक्रोश एकजना चाहिँ कलाकारमाथि पोखिँदाखेरि अत्यन्त दुःखद कुरा हो। उहाँले कसलाई टार्गेट गर्नुभयो गाली पनि त्यो पनि प्रश्न थाहा छ। जसलाई गाली पर्ने उहाँलाई खुलेर गाली गर्दा हुन्थ्यो, त्यो चाहिँ कमल ओलीजी बिचमा मुछिनु भयो, अत्यन्त दुःखद कुरा हो। अब रघुजी पन्तलाई मैले एकदमै मान्ने मान्छे, उहाँका धेरै लेखहरू पढ्छु, म धेरै लेखहरूको फ्यान हो, पहिला पत्रकारै हुनुहुन्थ्यो र आउँदा दिनमा उहाँले बोल्दाखेरि चाहिँ यस्ता चिजहरूमा चाहिँ ध्यान दिनुहुनेछ भन्ने चाहिँ विश्वास छु र उहाँले आफ्ना फ्यानहरूसँग चाहिँ एक किसिमको चाहिँ विश्वास गुमाउनु भएको छ यसबाट। जुन किसिमले उहाँले चाहिँ त्यस्ता नीच शब्द प्रयोग गरेर गाली गरिराख्नु भएको छ, यो चाहिँ राम्रो होइन। यो चाहिँ नेपाली समुदायको लागि अत्यन्तै अभद्र शब्द अनि असामाजिक शब्द जस्तो लाग्छ। जुन राजनीति पदमा हुनुहुन्छ, जो हामी जनताले उहाँलाई हेरेर हरेक दिनचर्याहरू पार गरिरहेका हुन्छौँ, त्यस्तो बोल्नुहुन्छ जस्तो लागेको थिएन। तर बोल्नुभयो, एउटा पदमै रहेको मान्छेलाई त्यस्तो खाले निज व्यवहार गर्नुभएको छ या बोल्नुभएको छ, आपत्तिजनक कुरा गर्नुभएको छ होइन। ओली भनेको उहाँ धेरै गायिका पनि हुनुहुन्छ, एक हिसाबले भन्यो भने कलाकार पनि हुनुहुन्छ, देशको गहना, हरेक दर्शकले उहाँलाई फलो गरिराख्नु भएको छ। त्यही भएर अहिले सर्वत्र उहाँको लागि एक खालको राम्रो टिप्पणी पनि लेखिराख्नु भएको छ र रघुजी पन्तले पनि एक खालको नराम्रो भनिसक्नु भएको छ, माफी पनि माग्नु भएको छ। यसको लागि नराम्रै गर्नुभएको हो, नराम्रो भनेर माफी मागिसक्नु भएको छ। अरूलाई आरोप लगाइरहँदा अथवा अरूमाथि आलोचना गरिरहँदा मेरो परिवारको छोरी अथवा मेरो आफ्नै छोरी अथवा मेरो श्रीमती पनि कुनै पोजिसनमा पुगेको दिन त्यही गरेर आएको भन्न सक्नु पर्यो उहाँले, नेताले। होइन भने अरूलाई चाहिँ होइन के गरेर आए, कसो गरेर आए भन्दा त्यो अलिकति अस्वाभाविक लाग्छ। हिजो भौतिक जगतका नेता जस्तो लाग्थ्यो, तर उहाँ नेता पनि हुनुहुन्न। अब उहाँ नेता भन्छ छैन, उहाँ नैतिक पतन भएको नागरिक सरह हुनुभयो। किनभने एउटा पार्टीको झन्डा बोक्ने मान्छे, नागरिक अगुवाई गर्ने नागरिक अभियन्ता भनेर उहाँ भालवाटार पनि पुग्ने गरेको देखिन्छ, कहिले कहिले सडकमा लम्पसार पनि परेको देखिन्छ, कहिले चाहिँ नारीहरूमाथि चाहिँ चरित्रमाथि प्रहार गरेर चाहिँ आफ्नो राजनीति गर्न खोज्छ भने यस्ताहरूलाई चाहिँ नागरिक भन्ने पनि पाउँदैन। नैतिक पतन भएका नागरिक हुन्, यिनीहरूलाई चाहिँ कि मानसिक अस्पताल पठाउनुपर्छ कि यिनीहरूलाई उपचार, कानुनी उपचार खोज्नुपर्छ भन्ने मेरो धारणा हो। ठ्याक्कै दर्शकको भनाइ पनि हामीले हेरिहाल्यौँ, जे भयो राम्रो भएको छैन। आशा गरौँ आगामी दिनमा यतिसम्म नीच शब्द प्रयोग गरेर होच्याउने दिन कसैलाई पनि नआओस्। दर्शकबिन, आजको कार्यक्रमबाट मैले बिदा माग्ने बेला भएको छ। अर्को हप्ता यी यस्तै गतिविधिहरू लिएर आउनेछु। आजको कार्यक्रमबाट म राजश्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ यु अल। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला।